वेलकम टू माय च्यानल तपाईं चल्ला हामी चाहिँ यहाँको त्यसलाई मेरो भाइको साइडमा बसेको छौं खेल पुरा बाइ कोक पकड्दा दे अरे लौ त मारो यहाँ त म पकड्छु काला ओ छिटो कुदाएर भागा त्यो भाइले पिटी मेरा मारेर भाइको भाइ हो तेरो भन्दा ठुलो छ पुगी गयो बस त ब्लक गर्ने भयो म कुदाउँछु कोका कोला टु बस हेलो गाइस ल भने खाना दिन्छु हामी साइकल कुदाउँछौँ भने ल ल भने मलाई चाहिँ म लस नगरे भने एउटा भाइले हामीले बसायो अनि हामीलाई लग्दियो भने ल कोक खाने भाइ गाइस न बेको छेउमा लाग्यो भित्र ल भाइ हेलो भन्ने देखिन्छ त्यो अनुहार अरे त्यो अनुहार देखिन्छ भाइ देखिन्छ तेरो अनुहार भनेको बाटो रे हामीलाई चाहिँ यो खाल्डोमा हाल्दियो भाइ ल हाल्दियो